Okay, today also we'll continue control statement. Control statement को एकचोटि फेरि रिभिजन. So control statement ले के गर्छ भने it control the flow of the program execution. Program execution हुने flow लाई control गर्छ. That means according to the programmers or the users interest it will print the output. त्यही बेसिसमा चाहिँ प्रिन्ट गर्छ. So we have talked about the if else statement. if else को बारेमा पढेको थियौँ. That is the first control statement. First control statement हो जसमा चाहिँ के हुन्छ भने if the condition of if is true, if को condition true भयो भने the output inside the if will be printed, otherwise else part will be printed. यसको सिन्टेक्स के हुन्छ भने if as a keyword we need to use, if लाई keyword को रूपमा we need to use as same to same, त्यो same to same नै युज गर्नु पर्यो, as well as else पनि युज गर्नुपर्ने भयो. सो दुईटैमा के छ, we need to define the statement, केही न केही स्टेटमेन्टहरू डिफाइन हुनु पर्यो. कन्डिसन ट्रू भयो भने प्रिन्ट दिस, कन्डिसन फल्स भयो भने प्रिन्ट दिस भनेर. सो अहिलेको लागि हामीले दिएको कन्डिसन द्याट अल्सो डिपेन्ड्स अन अस अर द प्रोग्रामरमा या एज अ युजर इट डिपेन्ड्स, त्यसमै डिपेन्ड गर्छ. सो अब यही प्रोग्रामलाई इफ यु वान्ट टु डु अन द बेसिस अफ द युजरले दिएको भेल्यु वाइज कम्पेयर गर्ने हो भने हाउ वी क्यान डु द्याट. त्यसको लागि के गर्ने भने वी सुड नट गिभ द भेल्यु दिनु परेन. एउटा भेरिएबल डिक्लेयर गर्ने, नाउ युजरलाई एउटा मेसेज प्रिन्ट गर्ने. युजरलाई एउटा मेसेज के प्रिन्ट गर्यो भने हामीले प्रिन्ट इन्टर योर एज. युजरलाई अब यो इन्स्ट्रक्सन जस्तै भयो. ओके यु हेभ टु इन्टर योर एज इन्टर गर भनेर हामीले स्क्रिनमा यो मेसेज प्रिन्ट गर. अब यो देख्ने बित्तिकै युजरले एज इन्टर गर्छ. त्यो एज इन्टर गरेको लागि वी निड टु स्टोर त गर्नु पर्यो. त्यसको लागि विल युज स्क्यानएफ फङ्सन. यसको सिन्टेक्स के हुन्छ, स्क्यानएफ लेखेर अनि ब्राकेटभित्र वी निड टु युज %d. इफ यु रिमेम्बर %d को काम के हो भने इट विल कन्भर्ट द डाटा गिभन बाई द युजर इन्टु द इन्टिजरमा कन्भर्ट गर्छ. एन्ड देन कमा वी निड टु एड एन्ड एज. नाउ वाट विल ह्यापन, युजरले दिएको भेल्यु इट विल डाइरेक्टली स्टोर इन द एजमा स्टोर हुन्छ. सो नाउ विल राइट डाउन 18 इयर अहिलेको लागि एन्ड विल से यु क्यान कास्ट भोट दिन पाउने भन्ने टाइपको प्रोग्राम हो भने वी सुड नट राइट एज एन्ड एल्स यु आर नट ओके. सो हाउ दिस प्रोग्राम विल वर्क, युजरलाई यो प्रोग्राम रन गर्ने बेला स्क्रिनमा एउटा मेसेज आउँछ इन्टर योर एज भनेर. त्यो देख्ने बित्तिकै युजरले के गर्छ, एउटा आफ्नो एज इन्टर गर्छ. त्यो एजमा गएर सेभ हुन्छ एज भेरिएबलमा. सो नाउ अब युजरको एज त 1 पनि हुनसक्छ, 2 पनि, 100 पनि, 150 पनि, एज वेल एज वी क्यान से 90, 60 जति पनि हुनसक्छ. सो त्यो भेल्युको बेसिसमा एज कम्पेयर गर्छ. कम्पेयर गर्दाखेरि यदि त्यो एज 18 भन्दा ठुलो भयो भने यु क्यान कास्ट अ भोट भनेर प्रिन्ट हुन्छ. त्योभन्दा सानो भयो भने चाहिँ दिस स्टेटमेन्ट विल बी प्रिन्टेड. सो बेसिकली लजिक के हो भने यो कन्डिसन ट्रू हुनु भनेको यो स्टेटमेन्ट प्रिन्ट हुनु हो, यो कन्डिसन फल्स हुनु भनेको सेकेन्ड स्टेटमेन्ट विल बी प्रिन्टेड. सो इफ र एल्सको मिनिङ पनि त्यही हो. यो ट्रू भयो भने यो प्रिन्ट, फल्स भयो भने चाहिँ यो प्रिन्ट गर भनेको. द्याट इज सी द आउटपुट. इन्टर एज भनेर युजरलाई स्क्रिनमा देखियो. कसरी देखियो भने वी हेभ रिटन द्याट, प्रिन्ट एपभित्र लेखेको छ नि त. अब यो देख्ने बित्तिकै युजरले इन्टर गर्छ एज. सपोज अहिलेको लागि मैले 12 एज इन्टर गरेँ एन्ड इफ आई विल डु इन्टर यु आर नट इलिजिबल टु कास्ट अ भोट. यो कसरी एक्जिक्युट भयो भने अब 12 ग्रेटर देन अर इक्वल टु 18, 12 18 भन्दा ठुलो हो, द्याट इज फल्स. त्यो त फल्स भयो. फल्स हुने बेला यो एल्स पार्ट रन हुन्छ. अगेन इफ आई रन प्रोग्राम, अगेन प्रोग्रामलाई रन गर्ने हो र 30 एज दिने हो भने यु क्यान कास्ट भोट. अब यो केसमा के भयो, 30 ग्रेटर देन अर इक्वल टु 18 चेक गर्दा इट इज ट्रू.
ट्रू हुने बित्तिकै दिस स्टेटमेन्ट इज प्रिन्टेड. सो इट डिपेन्ड्स अन द ट्रू एन्ड फल्स. कन्डिसन ट्रू एन्ड फल्सको बेसिसमा, जस्तै मैले यहाँ लेख्नु 14 ग्रेटर देन अर इक्वल टु 18. यो त अब सिम्पल लजिक हो. 14 ग्रेटर देन अर इक्वल टु 18 ट्रू कि फल्स? इट इज फल्स. सिमिलरली 20 ग्रेटर देन अर इक्वल टु 18, यो त ट्रू हो. सो यही ट्रू र फल्सको बेसिसमा यो प्रोग्राम विल वर्क. सो कन्डिसनल या कन्ट्रोल स्टेटमेन्ट भनेको पनि त्यही हो. इट वर्क्स एकर्डिङ टु अवर कन्डिसन. कन्डिसन ट्रू हुनु या फल्स हुनुमा वी क्यान कन्ट्रोल अवर प्रोग्राम एक्जिक्युसन. कुन पार्टलाई चाहिँ एक्जिक्युट गर्ने, कुन पार्टलाई इग्नोर गर्ने भन्ने कुरा वी क्यान डिसाइड अन द बेसिस अफ द कन्डिसन. सो दिस वाज अबाउट द इफ एल्स by taking the value from the user. Thank you.